आज अनबक्सिङ गर्ने कुरामा छ iPad 12.9 इन्चको 11 इन्चको किबोर्ड र पेन्सिल। यसको अनबक्सिङ गरेर म आज तपाईलाई देखाउन गइरहेको छु। हेलो एन्ड नमस्ते, तपाईहरुलाई OlizStore को YouTube च्यानलमा स्वागत छ। म लोकेश आज एकदम एक्साइटेड प्रोडक्ट लिएर आएको छु। त्यो हो एप्पल को iPad Pro। 2018 मा लन्च भएको यो iPad Pro हामी कहाँ भर्खरै आइपुगेको छ हाम्रो नेपाली बजारमा र हामीले नेपालमा अफिसियली लिएर आएका छौं। र यो प्रोडक्ट कस्तो छ र यो प्रोडक्टको बट्टा भित्र के हुन्छ अनबक्सिङ गरेर म देखाउन गइरहेको छु। आजको अनबक्सिङमा सबैभन्दा पहिला म iPad 12.9 इन्चको गर्न गइरहेको छु। बक्सा यस्तो छ, केही इन्फर्मेसन यहाँ राखेको छ। iPad Pro यहाँ लेखेको छ। कस्तो राम्रो, हेर्दै कभर एकदम राम्रो छ यसको। यसपालि बक्सा प्याकिङ यो डिजाइन हेर्नुभयो भने अब यसलाई हामी यसरी काटौँ यहाँबाट सरसर्ती। अब iPad नयाँ हामी हेर्न गइरहेको छौँ। iPad को बट्टाभित्र iPad लाई यस्तो मजाले प्याकिङ गरेर राखेको छ। यो सानो प्लास्टिक जसले हामीलाई iPad लाई पुल गरेर निकाल्छौँ। ओहो, यो स्पेस ग्रे कलरको हो। कस्तो छ हेरौँ। यो नयाँ iPad Pro नयाँ कलरमा स्पेस ग्रे कलरमा छ। यो यहाँ क्यामेरा यहाँ छ, लोगो यहाँ छ, iPad यहाँ लेखिरहेको छ भने यहाँ तीनटा सानो पोइन्ट देख्नुहुन्छ। यो पहिलाको भन्दा अलिक फरक छ। यो चाहिँ खास गरेर कुनै पनि एप्पलको ओरिजिनल एक्सेसरी यसमा एट्याच गर्नको लागि राखेको पोइन्ट हो। अहिले चाहिँ यसमा किबोर्ड चल्छ। त्यस्तै पछाडि हेर्नुहुन्छ भने यहाँ टाइप सी पोर्ट छ। पहिला लाइटिङ पोर्ट हुन्थ्यो नि, अब टाइप सी पोर्ट आएको छ। यो दुईटा सानो पाल देख्नु भएको यो स्पिकरको लागि हो। त्यस्तै यसमा माथि पनि दुईटा स्पिकर छ। टोटल यहाँ र यहाँ गरी 4वटा स्पिकर छ यसमा। नर्मली iPad बाट मात्रै हामी हेर्यौँ भने साउन्ड एकदम राम्रोसँग आउँछ। र यो क्यामेरासँगै यो राखेको सानो फ्ल्यास हो। नर्मली पहिलाहरूको iPad मा फ्ल्यास आउँदैन, अब फ्ल्यास आउन थालेको छ। यो एन्टेना बेन्डको लागि यो सेपरेसन गरिएको हो ताकि वाइफाई या सेलुलर दुईटाको लागि एन्टेना राख्नुपर्ने हुन्छ। यो दुईटा सानो पाल छ यहाँनिर। यो चाहिँ माइक्रोफोनको लागि हो यो। अब म यसलाई अन गर्न गइरहेको छु। हेलो भनेर आयो, सबै भाषामा आउँछ यो। हामी स्वाइप गऱ्यौँ, यसलाई कन्टिन्यू। अब यसलाई स्किप गर्ने छैन, नेटवर्क चुज गरौँ। हामी गुगल वाइफाई चलाएकोले गर्दाखेरि अब पासवर्ड हाल्छु म। अब हाम्रो iPad अन भएको छ। हेर्दै ठुलो लाग्छ, सबै कुरा यहीँ छ। यो नयाँ iPad। यस्तै अब अर्को अनबक्सिङ गर्छु म। यो हो 11 इन्चीको। यसलाई मैले पनि काटिसकेको छु। iPad यो चाहिँ सिल्भर कलरको छ। यसलाई पनि अन गर्छु म। दुईटा iPad, यसको स्क्रिन लेभल अलिक बढाउँ। दुईटा iPad छ हामीसँग, 12.9 इन्च र 11 इन्ची। यो थियो iPad जसलाई मैले अन गरेर देखाएँ। अब यो iPad को बक्साभित्र के आउँछ दुईटै बट्टामा हामी हेरौँ। यहाँभित्र केही कागज छ, त्यस्तै टाइप सी केबल र टाइप सी एडाप्टर। त्यस्तै 11 इन्चीमा पनि सेम टाइप सी एडाप्टर र टाइप सी केबल छ। iPad किन्दा इयरफोन आउँदैन। दुईटै 18 वाटको एडाप्टर हो र बोथ साइड टाइप सी केबल छ। यो यी दुईटा iPadहरूको साइज तपाईँ हेर्नुहुन्छ भने कतिको फरक देख्नुहुन्छ। खोलेर हेर्दाखेरि चाहिँ एकदमै ठुलो साइज लाग्यो मलाई 12.9 इन्चको। भने चाहिँ 11 इन्ची ठिक्क साइजको छ। बोकेर हिँड्न पनि सजिलो छ भने यो चाहिँ अलिकति प्रोफेसनल काम गर्नु पर्यो भने चाहिँ 12.9 चाहिँ एकदम राम्रो हुन्छ। दुईटा अहिलेको नयाँ iPad Pro दुईटा कलरमा आउँछ। एउटा सिल्भर कलरको आउँछ भने अर्को स्पेस ग्रे कलरमा आउँछ। यसपालि निकालेको iPad Pro दुईटा साइजमा दुईटा कलर।
र दुईटा साइजमा पनि दुईटा फङ्सन, एउटा सेलुलर एउटा नन सेलुलर। नन सेलुलर सेलुलरमा पनि 4वटा स्टोरेज सिस्टम, जसमा 64, 256 GB, 512 र 1 TB गरी 4वटा भेराइटीमा आउँछ। सेलुलर र नन सेलुलर दुईटा मोडलमा के फरक विशेष हुन्छ भने अरू त सबै हार्डवेयर वाइज सबै कुरा एउटै हो, चलाउने फङ्सन पनि एउटै हो, इन्टरनल स्टोरेज पनि त्यही हुन्छ। खालि एउटा सिममा के हुन्छ भने फिजिकल सिम राखेर हामीले डाटा चलाउन सक्छौँ, त्यति मात्रै फरक हुन्छ। यदि हामीसँग वाइफाई मात्रै छ भने पनि यदि हामीलाई डाटा या नेट चलाउनु पर्यो भने हामीसँग भएको कुनै पनि स्मार्टफोन या आइफोनबाट हटस्पट युज गरेर हामीले इन्टरनेट चलाउन सक्छौँ। नयाँ आइप्याड सरसर्ती हेर्दाखेरि दुई तिनवटा कुरा नोटिसेबल छ यसमा। एउटा यसमा होम बटन छैन। अर्को मैले हेर्दै जाँदाखेरि यहाँ कहीँ पनि मैले हेडफोन ज्याकको पोइन्ट देखिनँ मैले यसमा। त्यसकारण यदि हामीलाई हेडफोन लगाउनु पर्यो भने कि वायरलेस नै युज गर्नुपर्ने हुन्छ या टाइप सीबाट कन्भर्टर युज गरेर गर्नुपर्ने हुन्छ। त्यस्तै होम बटन नभएको कारणले गर्दाखेरि टच आइडी त छैन, तर टच आइडीको ठाउँमा नयाँ अब फेस आइडी आएको छ यसमा। अब हामीले नयाँ आइप्याड प्रो फेस आइडीबाट युज गर्न सक्छौँ। अहिलेको यो नयाँ आइप्याडमा फेस आइडी भएको कारणले गर्दाखेरि हामीले फोटो खिच्दाखेरि अगाडिकोबाट पोर्ट्रेट मोडमा फोटो पनि लिन सक्छौँ र पहिलाको भन्दा क्यामेरा पनि इन्हान्स गरेको पाएँ मैले। एकदम राम्रो फोटोहरू आउँछ यसमा। एकदमै एडभान्स प्रोसेसर छ जसलाई A12X बायोनिक चिप्स भन्छौँ हामी, जसलाई चाहिँ एप्पलले कम्प्युटर लेभलको ग्रेडमा कम्पेयर गर्छ। कम्प्युटरले गर्न सक्ने काम पुरै अब हामीले आइप्याडमा गर्न सक्छौँ। फुल स्क्रिन डिस्प्ले छ। फुल स्क्रिन डिस्प्लेमा अहिलेको आएको लिक्विड रेटिना डिस्प्ले हो, जसको डिस्प्ले एकदमै राम्रो छ, जसले हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ। डिटेलमा काम गर्न हामी सक्छौँ। एडिट गर्ने कामहरूलाई त झन् एकदम राम्रो छ। अहिले लाइटिङ पोर्टको ठाउँमा टाइप सी पोर्ट छ। टाइप सी पोर्ट युनिभर्सल भने पनि आइप्याडमा केही लिमिटेसन छ, किन आइओएसको लिमिटेसन हो। जस्तो कम्प्युटरमा टाइप सी पोर्टबाट युएसपीहरू जे पनि हामीले चलाउन सक्छौँ भने चाहिँ आइओएसमा चलाउन सक्दैनौँ, किनभने कम्प्युटर अपरेटिङ सिस्टम र आइप्याडको अपरेटिङ सिस्टममा अलिकति फरक हुन्छ। यो एप्सको माध्यमबाट चल्छ भने ऊ प्रोग्रामको माध्यमबाट चल्छ। त्यसलाई यो कुरामा कन्फ्युज नहुनुहोस् कि टाइप सी हुँदैमा तपाईँको सबै चिज चल्छ भनेर। यो चाहिँ अलिकति आइप्याड प्रोमा मैले लिमिटेसन देखेँ। यदि त्यो पनि फुल फ्लेजमा चलिदिने भए आइप्याडले कम्प्लिट रूपमा कम्प्युटरलाई रिप्लेस गर्न सक्थ्यो। यो एउटा चाहिँ अलिकति लिमिटेसन छ आइप्याड प्रोमा। तर पनि यति एडभान्स छ, यति फास्ट छ, यसको क्यामेराहरू पनि सबै राम्रो छ, प्रोसेसर पनि सबै राम्रो छ र यसमा अहिले नयाँ आएको पेन्सिलले यति मजाले काम गर्न मिल्छ। यो जुन पेन्सिल छ यसले मजाले स्मुथली चलाउन मिल्छ। यो कुराहरू चाहिँ नयाँ आइप्याडको एकदमै एडभान्स मान्न सकिन्छ यसलाई। र अहिलेको जेनेरेसनमा यो जस्तो ट्याब्लेटमा कुनै पनि राम्रो छ जस्तो लाग्दैन मलाई। त्यसकारण जसलाई सानो छरितो र ट्राभलमा हिँडेर बोकेर चलाउनु पर्ने हुन्छ उहाँहरूको लागि चाहिँ एकदमै सुइटेबल प्रोडक्ट छ यो। र यसमा दुईवटा साइज छ। नर्मली हेर्दा यदि तपाईँ प्रोफेसनल काम गर्नुहुन्छ, डिजाइनको काम गर्नुहुन्छ भने तपाईँलाई 12.9 एकदमै सुइटेबल हुन्छ भने हामी ट्राभल गरिरहेको छौँ, सानोतिनो नोट गर्नुपर्ने हुन्छ या सानोतिनो भिडियो एडिटिङहरू गर्नुपर्ने हुन्छ या सानोतिनो फोटोहरूलाई चाहिँ ट्राभलमा या ब्लग बनाउनु पर्ने हुन्छ, त्यस्तोमा चाहिँ 11 इन्च एकदमै मैले सजिलो पाएको छु, जुन चाहिँ हाम्रो सानोतिनो ब्यागमा पनि राखेर हिँड्न सकिन्छ भने यसलाई चाहिँ अलिकति ठुलो साइजमै मानिन्छ। यो कम्प्युटर जस्तै नै छ र यसलाई पनि किबोर्ड यसको पनि सेम किबोर्ड राख्यो भने त्यसरी काम गर्न मिल्छ। पेन्सिल पनि सेम युज गर्न मिल्छ। पेन्सिल राखेपछि यसरी देखाइहाल्छ। आइओएस चलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ सिधै टाइप सी पोर्ट भए पनि सिधै हामीले चाहिँ यसको कन्भर्टर जोडेर अरू कम्प्युटरमा जस्तो युएसबी फाइलहरू तान्ने निकाल्ने गर्न चाहिँ मिल्दैन। तर पनि फोटो भिडियोहरूलाई चाहिँ यसमा राखेर त्यसमा एडिट गर्नुपर्ने या करेक्सन गर्नुपर्ने, यस्तो गाला चलाउनु पर्ने पनि सबै गर्न मिल्छ। यसरी टच गर्न पनि मिल्छ। आइप्याड प्रो जस्तै अब तपाईँलाई पनि म फेरि नयाँ प्रोडक्ट एप्पलको एप्पल पेन्सिल, आइप्याड प्रोको स्मार्ट किबोर्ड फोलियो, आइप्याड प्रो स्मार्ट किबोर्ड फोलियो यो थियो। यो हाम्रो किबोर्ड हो। यसको प्याकिङ यस्तो मजाको छ। पहिला आउने किबोर्डमा चाहिँ हाफ मात्रै यस्तो मात्रै हुन्थ्यो, जसले गर्दाखेरि ब्याक कभर लाउनु पर्ने हुन्थ्यो भने अबको किबोर्डमै ब्याकसम्म छन्छ। यो देख्नु भएको यो पोइन्ट छ, यो 3टा पोइन्ट, यो चाहिँ ठ्याक्कै अहिले देखाएको आइप्याडको 3टा पोइन्टसँग एट्याच हुन्छ, जसले गर्दाखेरि यो किबोर्ड चल्छ। यो हो आइप्याड र म यसलाई यहाँ कनेक्सन गर्दैछु। यो आफै म्याग्नेटमा टाँसिने हुन्छ र यसलाई यसरी राख्न सकिन्छ। तपाईँको किबोर्डमा राखेपछि यो आइप्याड यस्तो देखिन्छ।
र यसलाई यहाँ माउन्ट गर्ने तरिका हामीले यसरी राख्न सक्छौँ र हामीले यहाँबाट किबोर्ड चलाउन सक्छौँ। यो किबोर्ड यो ट्याप्पै म्याग्नेट हुन्छ, यहाँ हेर्नुभए हुन्छ, टाँसिन्छ। त्यसले गर्दाखेरि किबोर्ड यसरी राख्दा पनि आइप्याड झर्ने कन्डिसनको छैन। यसरी यहाँ टाँसिएको हुन्छ, यो म्याग्नेट यहाँ हुन्छ। यो भयो। अर्को सबैभन्दा इन्ट्रेस्टिङ प्रोडक्ट छ, यो हाम्रो किबोर्ड भयो। अब हाम्रो पालो आइरहेछ पेन्सिलको। यो नयाँ एप्पलको नयाँ पेन्सिल हो, भर्सन 2। यो चाहिँ पहिला लाइटिङ पोर्टबाट चार्ज गर्नु पर्थ्यो भने अब चाहिँ वायरलेस चार्जिङ छ यसमा। वायरलेस चार्जिङ पनि आइप्याडसँगै राखेर चार्ज हुन्छ। यहाँभित्र केही पेपर कागजहरू छ यहाँभित्र, यो हामी त्यति नलागौँ। यो हो पेन्सिल चिटिक्क परे एकदम राम्रो छ यो। र यो राउन्ड सेपमा यो साइडमा चाहिँ अलिकति फ्ल्याट छ। यो फ्ल्याट चाहिँ गएर अब हाम्रो यो आइप्याड भयो र हाम्रो यहाँ गएर बस्छ। यो यहाँ गएपछि हेर्नु होला, यहाँ पेन्सिल यहाँ देखाउँछ र पेन्सिल देखेपछि यसले कनेक्ट भनेर सोध्यो, हामी कनेक्ट गर्छौँ यसलाई। कन्टिन्यू। अब त्यसपछि पेन्सिल चल्न थाल्यो। अब यसलाई हामीले निकालेर जहाँ चलाए पनि भयो। नोट लेख्नु पऱ्यो भने नोट लेख्नु पनि मिल्छ। तपाईँको अब यसरी कलर चेन्ज गरेर गर्नु पनि मिल्यो। यसमा सबैभन्दा राम्रो पक्ष के छ भने पेन्सिल यो पोइन्ट के सार्ने भनेको यहाँ प्याड गर्नु भने यहाँ सर्छ। यहाँ देख्नु भइरहेछ, लेजर भयो, यो चाहिँ पोइन्ट भयो। अब मैले यसरी लेख्छु, ओलिज लेखेँ। अब इरेज गर्नु पऱ्यो भने यहाँ गएर इरेज आउँछ, इरेज भइहाल्यो। अब यसो गरेपछि यहाँ चाहिँ राखिदिउँ। एप्पल पेन्सिल एटेच छ, 98% ब्याट्री चार्ज हुने देखायो। यसलाई हामी बन्द गरेपछि यसरी लिएर हिँड्नु मिल्छ। यो हो आइप्याड। यो थियो आज एप्पलको नयाँ प्रोडक्ट आइप्याड प्रोको अनबक्सिङ र केही साधारण जानकारी। योभन्दा बढी तपाईँलाई जानकारी लिनु छ भने हामीले युट्युबको डिस्क्रिप्सनमा प्रोडक्ट सम्बन्धी लिङ्क राखिदिएका छौँ, जहाँबाट तपाईँले अझ बढी यो सब प्रोडक्ट सम्बन्धी इन्फर्मेसन लिन सक्नुहुन्छ। र यति बेरसम्म हजुरले यो भिडियो हेरिदिनु भयो, हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक र सब्सक्राइब गर्न नछोड्नु होला। यस्तै नयाँ नयाँ प्रोडक्टहरू लिएर हामी आउने नै छौँ। अहिलेसम्म समय निकालेर यो भिडियो हेरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।